तपाईँ आफ्नो स्वास्थ्यप्रति कतिको चिन्तित हुनुहुन्छ? हाम्रो सरोकार तपाईको स्वस्थ जीवन प्रति। कार्यक्रम झन्डो स्वस्थ जीवन। स्वस्थ जीवनका लागि अति आवश्यक हेल्थ टिप्स, स्वास्थ्य सम्बन्धी विभिन्न जानकारी, डाक्टर्सहरूसँगको प्रत्यक्ष कुराकानी अनि तपाईको समस्याको समाधान। साताको आइतबार बिहान 8 बजे टाइम्स एफएम 90.6 मेगाहर्ज काठमाडौँ, बिग एफएम 101.2 पोखरा, रेडियो धनगढी 90.5 धनगढी, टिनाउ एफएम 98.2 बुटोल, सिनर्जी एफएम 91.6 नारायणगढ, रेडियो बिन्दास 94.8 बिरगंज, रेडियो टुडे 91 जनकपुर, बीएफएम 91.2 विराटनगर र रेडियो सप्तरङ्गी 101.6 बिर्तामोड। कार्यक्रम झन्डो स्वस्थ जीवन brought to you by झन्डो च्यवनप्राश। नमस्ते, झन्डु बामद्वारा प्रायोजित कार्यक्रम झन्डु स्वस्थ जीवनमा यहाँलाई हार्दिक स्वागत अनि अभिवादन। साथमा छु म रितेश। सधैँ चाहिँ आज पनि हामी कार्यक्रममा आएका छौँ विभिन्न सामग्रीहरू लिएर, स्वास्थ्यसँग सम्बन्धित विभिन्न सामग्री। झन्डु स्वस्थ जीवन स्वास्थ्यसँग सम्बन्धित सूचनामूलक, चेतनामूलक र जानकारीमूलक कार्यक्रम हो, जुन हरेक हप्ता आइतबार बिहान 8 बजे देशका 9 प्रमुख सहरका 9 प्रमुख एफएम स्टेसनहरूबाट एकै समयमा प्रसारण हुने गर्छ। हाम्रो उद्देश्य तपाईँलाई स्वस्थ राख्नु, तपाईँको परिवारलाई, हाम्रो समाजलाई, हाम्रो टोललाई, हाम्रो देशलाई स्वस्थ राख्नु। किनकि तपाईँ जब स्वस्थ बन्नुहुन्छ, तपाईँले आफ्नो परिवार, समाज, टोल र देशलाई नै स्वस्थ राख्नुहुन्छ। र कार्यक्रममा हामी विभिन्न रोगहरूबारे यहाँलाई जानकारी गराउँछौँ, त्यसको लक्षणहरूबारे जानकारी गराउँछौँ, औषधि उपचारबारे जानकारी गराउँछौँ। यदि समयमै हामी सचेत भयौँ, हामीले ती कुरालाई याद गऱ्यौँ भने हामी ती रोग लाग्नुभन्दा अगाडि नै डाक्टरकोमा गएर ती रोगहरूबाट बच्न सक्छौँ र आफ्नो परिवारका सदस्यलाई पनि, आफ्नो साथीभाइलाई पनि हामी बचाउन सक्छौँ। त्यसकारणले कार्यक्रम नियमित रूपमा सुन्ने गर्नुहोला। यसै क्रममा आज हामीले एउटा विषयवस्तु लिएर आएका छौँ। यो अहिले कोभिडको महामारीको समयमा कोभिडले विभिन्न समस्या निम्ताइरहेको छ। कसैको मुटुमा, कसैको हरेक समस्याहरू निम्ताइरहेको छ। यसै क्रममा अर्को एउटा समस्या भनेको भिजनमा समस्या, भिजन सिन्ड्रम पनि कोभिडले गर्दा निम्तायो भनिन्छ, कम्प्युटर भिजन सिन्ड्रम। यानि कि कोभिडको बेलामा हामी अत्याधिक मात्रामा मोबाइल, ग्याजेटहरू हुन्छ, ल्यापटप, ट्याब्लेटहरू हामी बढी प्रयोग गर्छौँ र त्यसले गर्दा हाम्रो आँखामा धेरै नै त्यसले असर गरिरहेको छ। र साथसाथै अहिले त स्कुलहरू धेरै लामो समयदेखि अनलाइन क्लास भएकोले बच्चाहरू पनि टिभी र मोबाइल र ल्यापटपको अगाडि बसेर चाहिँ पढ्नु परेको हुनाले बच्चाहरूमा झन् धेरै समस्या आएको छ। यस्तो अवस्थामा हामीले के गर्नुपर्छ, यो कुरा हामी यहाँलाई जानकारी गराउँछौँ। यसै क्रममा आज हामीसँग स्टुडियोमा हुनुहुन्छ डाक्टर तेस्सु मल्ल, आई स्पेसियलिस्ट यानि आँखा रोग विशेषज्ञ हुनुहुन्छ। उहाँ दृष्टि आँखा अस्पताल काठमाडौँमा उहाँ कार्यरत हुनुहुन्छ। दृष्टि आँखा अस्पताल नेपालकै सबभन्दा ठुलो प्राइभेट सेक्टर आँखा अस्पताल हो, जुन काठमाडौँ बाहिर वीरगञ्ज र बिर्तामोडमा पनि यसको शाखा रहेको छ। डाक्टर तेस्सु मल्ल नेपाल अप्थेल्मिक सोसाइटीको निर्वाचित सदस्य हुनुहुन्छ। साथै लायन्स क्लब इन्टरनेसनलमा पनि उहाँ आबद्ध हुनुहुन्छ र साथै लायन्स क्लब डिस्ट्रिक्ट 32582 को डिस्ट्रिक्ट भिजन कमिटीको पनि उहाँ सदस्य हुनुहुन्छ। डाक्टर साहब, यहाँलाई स्वागत छ हाम्रो कार्यक्रममा। धन्यवाद रितेश पोखरेलज्यू। दर्शक, आज हामीले विषयवस्तु मैले अघि पनि भनिसकेँ कि कोभिडको समयमा विभिन्न समस्याहरू, अरू रोगका साथै आँखामा पनि समस्या आउन थाल्यो। यसको बारेमा आज हामी जानकारी गराउँछौँ र साथै आँखामा हुने समस्याहरू के हुन सक्छन् हामीले, किनकि अब यो सूचनामूलक एउटा एवेरनेस कार्यक्रम हो हाम्रो, जुन देशभरिका विभिन्न प्रमुख एफएम स्टेसनमा सञ्चालन हुन्छन् र देशभरिका जनताले कार्यक्रम सुन्नुहुन्छ। त्योभन्दा पहिला यी जानकारी हामी गराउनेछौँ। त्योभन्दा पहिला चाहिँ एउटा यो आँखा सम्बन्धी, जुन जस्तै हजुर आँखा रोग विशेषज्ञ हुनुहुन्छ, आई स्पेसियलिस्ट होइन, हामी यो आँखा स्पेसियलिस्ट रोग विशेषज्ञ भन्दा चाहिँ हामी के बुझ्छौँ भन्ने कुरा अलिकति बुझाइदिनु भयो। जस्तै हामी आँखा अस्पतालमा जाँदाखेरि के हुन्छ भने, मेरो जिज्ञासा, अब हामीलाई एकजनाले हेर्नुहुन्छ, पुरै आँखा सबै हेर्नुहुन्छ, अब थाहै हुँदैन। फेरि अर्कोले एकजनाले भिजन चेक गर्नुहुन्छ, अर्कोले फेरि मेसिनमा राखेर आँखाको आई बलहरू चेक गर्नुहुन्छ, अनि अन्तिममा चाहिँ एकजनाले प्रेस्क्राइब गर्नुहुन्छ। भनेपछि अब हामी चाहिँ के, अब उहाँहरू सबै त प्यानलै डक्टरको हो कि कसरी त्यसलाई चाहिँ छुट्याइन्छ, अलिकति कन्फ्युजन पनि हुँदो रहेछ सबै यो पेसेन्टहरूमा। एकदम राम्रो प्रश्न रितेशजी। अब
समस्तमा भन्नुपर्दाखेरि चाहिँ हाम्रो आँखा उपचार गर्दाखेरि चाहिँ एकजनाले मात्रै गर्ने गर्दैनौँ, त्यहाँ टिम्स अफ हेल्थ प्रोफेसनल्सहरू हुन्छ होइन। जस्तै आँखाको डक्टर, जस्तै आँखा रोग विशेषज्ञ हुन्छ, त्यस्तै अप्टोमेट्रिस्ट हुन्छ, अप्थेल्मिक असिस्टेन्ट हुन्छ होइन। डिफ्रेन्ट हेल्थ प्रोफेसनल इन्भल्भ हुन्छ, किनकि आँखामा मात्र नभए पनि अरू स्वास्थ्य हेर्दाखेरि चाहिँ एउटा टिम इफोर्ट हुन्छ है। अब मेरो बारेमा भन्नुपर्दाखेरि चाहिँ मेरो भन्नाले आँखा रोग विशेषज्ञ को हो त भनेर भन्दाखेरि चाहिँ हामी आँखा रोग विशेषज्ञ हुनु अगाडि एमबिबिएस, जसलाई हामीले साधारण भाषामा डक्टर भन्छौँ होइन, एमबिबिएस गरेकै हुनुपर्छौँ होइन। यो एमबिबिएस गर्नलाई चाहिँ ठाउँअनुसार हुन्छ, 5.5-6 वर्ष लाग्छ। त्यसमा इन्टर्नसिप पनि इन्क्लुड हुन्छ। अनि त्यसपछि 3 वर्ष थप आँखा सम्बन्धी मास्टर्स गरेपछि आँखा रोगको डाक्टर हुने वा विशेषज्ञ हुने हुन्छौँ। र कतिजनाले, धेरैजनाले अब हाम्रो नेपालमा चाहिँ आजकल धेरै स्पेसलिस्ट हुन थालेछ क्या। कतिजनाले अझै आँखाको पनि डिफ्रेन्ट सेक्टरमा झन् स्पेसलाइज गरेको हुन्छ। जस्तै कतिजनाले आँखाको पर्दामा विशेषज्ञ गरेको हुन्छ, त्यस्तोलाई हामी रेटिना स्पेसलिस्ट भन्छौँ, रेटिना सर्जन भन्छौँ। त्यस्तै अकुलोप्लास्टी सर्जन भन्छौँ। जलबिन्दु हेर्नलाई ग्लोकोमा स्पेसलिस्ट भन्छौँ। त्यस्तै धेरै फिल्डको हुन्छ। हजुर, ओके, त्यही त यो कुरा पनि क्लियर। अन्त्यमा जसले चाहिँ फाइनली आँखा सबै चेक गर्नुहुन्छ र प्रेस्क्राइब गर्नुहुन्छ उहाँ चाहिँ आई स्पेसलिस्ट भनेर हामीले जान्नु पर्दछ। अब के अरे त्यो ठाउँ अनुसार हुन्छ होइन। अब के अरे अब हाम्रो देशको परिस्थिति र ठाउँ नै यस्तो छ कि सब ठाउँमा आँखा डक्टर गएको हुँदैन। के अरे अब के अरे आई सेन्टरहरूमा पनि फरकमा हुन्छ। तर मलाई विश्वास छ जो जहाँ भए पनि उहाँहरूले एकदम राम्रो काम गरिराख्नु भएको छ। एकदम सही कुरा। दर्शक, अब हामी विषयवस्तुमा जस्तै आँखामा हुने समस्या र अहिले कोभिडको समयको नि कुरा आइरहेको छैन। सामान्यतया आँखा भनेको त अब हामी यही हेर्छौँ कि एउटा सुन्दर आँखा भन्छौँ। आँखालाई कवितामा बयान गरिन्छ, गीतमा बयान गरिन्छ होइन, कहानीमा बयान गरिन्छ, रजतपटमा बयान गरिन्छ। आँखालाई सुन्दर एउटा शरीरको सुन्दर अङ्ग मध्ये एउटा लिइन्छ नि त। आँखामा त धेरै कविता बनेका छन्। हजुरले चाहिँ कसरी लिनुहुन्छ आँखालाई? हाम्रो तर्फबाट त सुन्दर आँखा भन्छौँ होइन, कवितामा लेखिन्छन्। हजुर एउटा स्पेसलिस्ट भएर चाहिँ आँखालाई कसरी हेर्नुहुन्छ? अब आँखालाई चाहिँ मैले हेर्दाखेरि चाहिँ एकदम हाम्रो शरीरकै सबैभन्दा वान अफ द सानो भाग होइन, तर एकदम महत्त्वपूर्ण भाग लाग्छ मलाई चाहिँ। त्यसले गर्दाखेरि पनि मलाई आँखा सम्बन्धी स्पेसलाइज गर्नु मन लागेको हो। अब हाम्रो संसारमा के अरे यति सुन्दर सुन्दर दृश्यहरू छ, आँखा बिना हेर्न अलिक गाह्रै नै हुन्छ। एकदम सही। जस्तो अब यो सुन्दर आँखा जस्तै अब यो पनि मैले एउटा कुरा निकालेँ सान्दर्भिकमा कि सायद शरीरका 3टा अङ्गहरू होला जो बढी मतलब मानिसले गर्छन्। एउटा आँखा, एउटा फेस र एउटा चाहिँ मुटु, जसलाई चाहिँ गीतदेखि लिएर कवितादेखि लिएर होइन, ठुल्ठुला कविदेखि लिएर मतलब फिल्मकार सबले यसलाई चाहिँ त्यसरी युटिलाइज गरे होइन, त्यसलाई व्याख्या गरे। अब यो आँखा जसलाई हामी सुन्दर आँखा भन्छौँ, जसले हामीले एउटा संसार देखाउँछ, हामीले एउटा हरेक यो सुन्दर दृश्य देखाउनुको साथै हाम्रो जीवनको बहुत ठुलो महत्त्व छ। यो आँखामा चाहिँ हामीले के चिज चाहिँ ध्यान दिनुपर्ने हुन्छ, कस्ता समस्या आउन सक्छ? अब ठाउँ अनुसार पनि फरक पर्छ। जस्तै अब हामी डेभलपिङ कन्ट्रीमा रोगहरू डिफ्रेन्ट टाइपको हुन्छ र डेभलप कन्ट्रीमा अलिक डिफ्रेन्ट टाइपको हुन्छ। अब हाम्रो परिस्थितिमा भन्दाखेरि चाहिँ नेपालमा धेरै जस्तो समस्या, आँखा सम्बन्धी समस्याहरू चाहिँ रिफ्र्याक्टिभ एरर भन्छौँ, जसलाई चाहिँ हामीले राम्ररी नदेख्ने होइन, चस्मा लगाएपछि त राम्रै नै हुन्छ। अब त्यस्तै कन्जङ्क्टिभाइटिस पनि भन्छौँ। अनि कर्नियल अल्सर, मोतियाबिन्द जसलाई क्याटरेक्ट भन्छौँ, जलबिन्दु, ग्लोकोमा, डायबेटिक रेटिनोप्याथी, हाइपरटेन्सिभ रेटिनोप्याथी र आँखा सुक्खा हुने तथा ट्रोमा, चोटपटकहरू लाग्ने समस्याहरू चाहिँ धेरै नै देखिएको हुन्छ। हजुर,
पछि आँखामा विभिन्न समस्याहरू हुने गर्छन् होइन, त्यसले गर्दा हामीले चाहिँ अब त्यो समयमै सबभन्दा त अब समयमै त्यो कुरा चाहिँ हामीले ध्यान दिएर चाहिँ चिकित्सक कहाँ पुग्नुपर्ने हुन्छ। हामी चाहिँ नर्मली के छ भने फर्स्ट एड मतलब हामी चाहिँ सेल्फ मेडिकेसन बढी गर्छ र आँखामा पनि त्यही देखिन्छ। सानो समस्या हुँदा चाहिँ हामी चाहिँ फार्मेसीमा गएर औषधि माग्छौँ। यो पनि एउटा गलत प्र्याक्टिस भयो जस्तो लाग्छ मलाई चाहिँ, किन आँखामा सेन्सिटिभ पार्ट हो होइन, कुनै पनि कुराले आँखालाई ड्यामेज गर्न सक्छ। त्यस कारणले सेल्फ मेडिकेसन गर्नुभन्दा सम्बन्धित विशेषज्ञ गएर देखाउनु केही छैन भने त राम्रो होइन, तर देखाउनु नै राम्रो होला जस्तो लाग्छ मलाई। हजुरले एकदम सही भन्नुभयो। अब कति इन्सिडेन्ट्सहरू त कस्तो हुन्छ भने आँखामा घाउ लाग्छ, त्यसपछि आफै औषधि हाल्छ, अनि पछि झन् त्यो बल्झिँदै जान्छ र ठिक हुने कुरा पनि ठिक गर्न असम्भव हुने परिस्थिति आउँछ, जसले गर्दाखेरि आँखाको ज्योति पनि गुम्ने अवस्थाहरू आउँछ। त्यसैले अलिकति केयरफुलनेस चाहिँ हुनुपर्छ र आफूलाई मात्र नभएर छरछिमेकी साथीभाइहरूलाई पनि अलिकति आँखामा केही समस्या भयो भने अस्पताल जानुहोस् वा सम्बन्धित निकायमा गएर चेक गर्नुहोस् भनेर चाहिँ सुझाव दिनुपर्छ। एकदम सही कुरा। डाक्टर साहब, जस्तै अब यो कोभिडको कुरा गरौँ, पेन्डेमिकमा यो महामारीमा हामीले पहिलो लहर पनि हामीले फेस गऱ्यौँ, दोस्रो लहर पनि हामीले फेस गऱ्यौँ र दोस्रो लहरमा त निकै भयानक र भयावह स्थिति आयो होइन, धेरैले ज्यान गुमाउनु भयो, कोही अझै पनि रिकभरीमै हुनुहुन्छ, रिकभरी भइसकेपछि विभिन्न समस्या आयो। अब यो बेलामा लकडाउन पनि लामो समय भयो, अफिस स्कुलहरू बन्द भयो। अब यसमा भनिन्छ अरू जस्तै कसैलाई मुटुमा समस्या भयो, कसैलाई अब टेस्टमा समस्या भयो, तर अरू कम्प्लेन पनि हामीले सुन्न आइरहेको छ कि भिजनमा पनि कम्प्लेनहरू आइरहेछन्, समस्या भइरहेछ। के छ डाक्टर साहब, हजुरले कस्तो खालको केसेसहरू कस्तो स्टडी गर्नुभएको छ कि यो कोभिडले गर्दाखेरि चाहिँ भिजन सिन्ड्रोम या त्यस्तो आँखामा कस्तो समस्याहरू आएको हजुरले देख्नुभयो? अब यो कोभिड सिन्ड्रोम, कोभिड आउनुभन्दा अगाडि पनि आँखामा कम्प्युटर भिजन सिन्ड्रोम भन्ने एउटा समस्या चाहिँ देखा परि नै राखेको हो होइन। र कोभिडको कारणले गर्दाखेरि चाहिँ हामीहरू चाहिँ सबजना लकडाउनको अवस्थामा घरमै बसियो र धेरैजना चाहिँ घरमै बसेर पनि कम्प्युटरमा चलाउनु पर्यो, कम्प्युटरबाट काम गर्नु पर्यो। त्यस्तै ट्याब्लेट भनौँ वा मोबाइल डिभाइसबाट हामी धेरै नै युज गऱ्यौँ होइन। यो अन्तर्कालमा चाहिँ पक्कै नै मोबाइलमा गेम खेल्नेको मात्रा पनि बढेको छ। त्यस्तै अब अनलाइन क्लासहरू पनि हुने गरेछ। त्यसले गर्दाखेरि चाहिँ अलिकति समस्याहरू चाहिँ आइराखेको देखिएको छ। जस्तै अब समस्याहरू भन्दाखेरि चाहिँ आँखालाई दुख्ने, आँखा पोल्ने, रातो हुने, धमिलो देख्ने, सुक्खा हुने, टाउको र घाँटी र ढाड दुख्ने, त्यस्तो समस्याहरू चाहिँ देखिएको छ। डाक्टर साहब, जस्तै अब यो त हामीसँग उपाय पनि छैन, वी डोन्ट हेभ एनी अप्सन, किनकि अनलाइन क्लास 1.5 वर्षदेखि भइरहेछ होइन, बच्चाहरू मोबाइलमा ल्यापटपमा छन्। सबभन्दा असर त बच्चालाई परिरहेछ होइन, किनकि बच्चाको त्यसै आँखा सेन्सिटिभ हुन्छ भनेपछि अब यसलाई चाहिँ अब हामीले त पढ्नै पर्छ, स्कुल अब छैन अहिले भनेपछि अब यसलाई कसरी चाहिँ हामीले यो रिस्कलाई मिनिमाइज गर्ने? डाक्टर साहब, अब हजुरलाई सल्लाह दिनु पर्यो कि कम्प्युटर क्लास गर्नैपर्छ, मोबाइल क्लास गर्नैपर्छ, यस्तो बेलामा चाहिँ हामीले कसरी यो समस्याबाट चाहिँ हामीले बस्ने त बच्चालाई बचाउने? हजुर, सर्वप्रथम त अनलाइन क्लास गर्ने स्कुल्सहरूलाई म चाहिँ एउटा के सल्लाह दिन चाहन्छु भने लामो समयसम्म अनलाइन क्लास नराखिदिनुहोस्। के अरे, हामीले देखेछौँ 1 घन्टा 2 घन्टा कन्टिन्युसली अनलाइन क्लास हुन्छ होइन। अब हामीले चाहिँ त्यो 1 आवरको पिरियडलाई ब्रेक गरेर 25 मिनट 20 मिनटको क्लास राख्ने, तर त्यो भन्दैमा क्लास नै एन्ड गर्ने होइन। 5 मिनट जति ल डिफ्रेन्ट एक्सर्साइजहरू गर्न सक्छौँ हामीले होइन। अब अगाडि बसेको हुन्छ, ल हामी अब 1 मिनट जति आँखा बन्द गर्छौँ भनेर त्यसरी मोटिभेट गरेर आँखालाई एक्सर्साइजहरू गराउन सक्छौँ होइन। अब त्यो बाहेक चाहिँ उपभोक्ताहरूले चाहिँ उचित दूरी स्थापना गर्नुपर्छ। कम्प्युटर भनौँ, हामीले कम्प्युटर युज गर्दाखेरि चाहिँ कम्प्युटर कहाँ राखिरहेछौँ त्यो ध्यान राख्नुपर्छ। अब साधारणमा चाहिँ हामीले
अब कतिजनाले त अनलाइन क्लासमा सुतेर पनि अनलाइन क्लास लिइराखेको अवस्था हुन्छ, बेडमै पल्टेर लिइराखेको हुन्छ। त्यस्तो गर्नु हुँदैन। अब कम्प्युटर चाहिँ हाम्रो आँखाबाट 20 वा 26 इन्च टाढा जति राख्नुपर्छ र आँखाको स्तरभन्दा अलिकति तल हुनुपर्छ। धेरै माथि पनि होइन, धेरै तल पनि होइन, अलिकति मात्रै तल हुनुपर्छ। अनि पछि एउटा कुरा याद गर्नुपर्ने चाहिँ कम्प्युटरहरू कसरी राखिरहेछौँ। अब घामको सूर्यको किरणले टल्किरहेछ कि छैन त्यो याद गर्नुपर्छ होइन। अनि त्यस्तै कम्प्युटरमा लेख्दा वा पढ्दाखेरि अक्षरको आकारहरू कस्तो छ त्यो पनि ध्यान दिनुपर्छ। कतिले धेरै मसिनो गरेर पढ्ने गरेछ, मसिनो अक्षरहरू गर्दाखेरि धेरै इफोर्ट लाग्छ, त्यसले गर्दाखेरि आँखामा धेरै स्ट्रेनहरू हुन्छ। त्यसले गर्दाखेरि आफूलाई जुन हिसाबले कम्फर्टेबल छ लेटरहरू तिनीहरू चाहिँ साइज राख्नुपर्छ। अब हामीले कम्प्युटरमा भन्दाखेरि युजली 14 साइजको फन्ट भनौँ न, त्यस्तो राख्यो भने राम्रो, पढ्नलाई पनि सजिलो। हजुर। अनि अब डेस्कटपहरू युज गरेछ भने कम्प्युटरको प्रोटेक्टिभ स्क्रिनहरू पाइन्छ, उपयोग गर्न सक्छ। अब कुर्सी प्रयोग गर्दाखेरि चाहिँ अलिकति याद गर्नुपर्ने कुरा चाहिँ कुर्सी चाहिँ सहज हुनु पर्यो। अनि हामीले चाहिँ कुर्सीमा बस्दाखेरि अलिक सिधा बस्नु पर्यो। टाइम टु टाइम आफूले पनि याद गर्नु पर्यो, म त अलिकति कोप्टे पर्यो जस्तो फिलिङ छ भने अलिकति तन्किनु पर्यो होइन। र एउटा साधारण भन्दाखेरि 20-20-20 नियम भन्छौँ हामीले। हरेक 20 मिनट, हजुर 20-20-20 हरेक 20 मिनटमा कम्तीमा पनि 20 सेकेन्डको लागि 20 फिट टाढाको वस्तु हेर्ने। अनि पछि त्यो बाहेक, हजुर, अनि त्यो बाहेक हामीले चाहिँ सम्झेर आँखा चाहिँ झिमिक गर्नुपर्छ। साधारण समयमा चाहिँ हामीले 14 देखि 16 चोटि आँखा झिमिक गर्छौँ। जस्तै हामी कुराहरू गर्दाखेरि, कम्प्युटरहरू नचलाउँदाखेरि। तर हामी कम्प्युटरहरू चलाउँदाखेरि, मोबाइलहरू चलाउँदाखेरि वा भिडियोजहरू मुभीहरू हेर्दाखेरि चाहिँ त्यो आँखा झिम्काउने टाइम चाहिँ 14 नगरिकन 2-3 मात्रै हुन्छ रहेछ। त्यसले गर्दाखेरि पनि आँखामा स्ट्रेन पर्ने, त्यसैले अलिकति सम्झेर आँखा झिमिक गर्नुपर्छ। एकदमै सही। श्रोताहरू यहाँले सुन्दै हुनुहुन्छ, डाक्टर साहबले यति साधारण भाषामा हामीलाई सम्झाउनु भयो कि हाम्रो बाध्यता छ, हामी ल्यापटपमा बच्चालाई पढाउनुपर्छ। तर डाक्टर साहबले भने जस्तो कमसेकम त्यो बिचमा टिचर्सहरूलाई पनि यदि हुनुहुन्छ कार्यक्रम सुन्दै भने उहाँले पनि याद गर्नु पर्यो, यदि 45 मिनटको क्लास छ भने बिचमा 2 मिनट या 5 मिनटको चाहिँ क्लास एन्ड नगरिकन ग्याप गर्ने र उनीहरूलाई आँखा बन्द गर भनेर चाहिँ या 20 सेकेन्ड को लागि 20 फिट तल चाहिँ होइन हेर्ने भनेर पनि तपाईँले भन्न सक्नुहुन्छ यदि कोही शिक्षक हुनुहुन्छ। र प्यारेन्ट्सले पनि ध्यान दिनु पर्यो, आँखा बढी झिम्काउनु पर्यो, हेरिरहँदाखेरि झिम्काइराख्नु पर्यो। र अर्को चाहिँ बस्ने पोजिसन, बच्चालाई सुतेर क्लास लिन दिनु भने टेबलमा बसेर, र जुन आँखा र ल्यापटपको जुन एउटा लेभल छ डाक्टर साहबले भने जस्तो चाहिँ हामीले मेन्टेन गर्नु पर्यो। डाक्टर साहब, यो जुन भिजन सिन्ड्रोम भन्छ, जुन हामी बढी ल्यापटपमा या मोबाइलमा बस्छौँ, यसका लक्षणहरू के देखा पर्छन् डाक्टर साहब? बिस्तारै त लक्षण देखा पर्न थाल्छन्, किन हामी लामो समयदेखि यो सब कार्य गरिरहेका छौँ। हजुर, अब लक्षणहरू चाहिँ कस्तो हुन्छ भने आँखा एकदम थकावट महसुस हुन्छ, त्यसपछि अलिकति धमिलो देखिन्छ, टाउको दुख्छ, कहिले एउटा अब्जेक्टलाई दुईटा देख्ने पनि अवस्था आउन सक्छ, र आँखा वरिपरि पेन हुन्छ, आँखा पोल्ने पनि हुन्छ, आँखा कहिले बिजाउँछ पनि। अनि डाक्टर साहब, यो यस्तो सिन्ड्रोम देखियो भने जस्तै यसले भिजनको चाहिँ प्रब्लम आउँछ, जस्तै भन्छ नि आँखा देख्ने पावर बढ्दै जान्छ आँखामा भनिन्छ, यो पनि हुन्छ डाक्टर साहब लामो समय यसरी ल्यापटप या मोबाइलमा? अब हामीले चाहिँ हजुर, हामीले धेरै नै अहिले चाहिँ कस्तो छ भने लकडाउनभन्दा अगाडि चस्मा नचाहिने बच्चाहरूलाई वा एडल्ट मान्छेहरूलाई पनि लकडाउन पश्चात चाहिँ धेरैजनाले चाहिँ चस्मा लाउनु पर्ने अवस्था आएको छ।
यो चाहिँ डेफिनेटली कम्प्युटर मोबाइलहरू धेरै प्रयोग गरेर हो। अब प्रयोग त गर्नै पर्यो, तर अलिकति केयरफुल भएर प्रयोग गर्नु पर्यो। साथै अब आजकल त झन् धेरै ब्याङ्कर्सहरूलाई पनि त्यस्तो समस्या आइराखेको छ, आँखा पोल्ने, आँखा दुख्ने। हजुर, जस्तै दर्शकले अब भगत सिन्ड्रोम भन्नुभयो, आँखा पोल्ने, बिजाउने, आँखा दुख्ने, स्ट्रेस हुने आँखामा, यो जुन सिम्पटम्स लक्षण देखिन्छ भन्नुभयो। यस्तो हुँदाखेरि चाहिँ साधारणतया हामीले घरमा चाहिँ के गर्ने त्यसलाई? जस्तै कसैले भन्छ पानी छाप्नुपर्छ, कसैले भन्छ काँक्रा राख्ने, कसैले भन्छ टमाटर राख्ने, होइन? यी विभिन्न अहिले त एकदम सेल्फ मेडिकेसन, सेल्फ डक्टर सबैजना युट्युबमा हेर्ने, जे भने चाहिँ त्यही गर्ने। हजुर के सल्लाह दिनुहुन्छ यस्तो समय? पहिला त अब आफूले घरमै गर्नु पर्यो होला साधारण समस्यामा त, होइन? त्यसपछि बल्ल चिकित्सक जाने होला। तर यस्तो जुन सिम्पटम्स देखिँदाखेरि हजुरले भने जस्तो पहिला हामीले घरमा के गर्न सक्छौँ त्योबाट रिलिफ हुनको लागि? हजुर, त्यही अघि मैले भनेको जस्तै त्यो 5-6 वटा उपायहरू चाहिँ गर्न सक्छौँ, होइन? त्यो त प्रिभेन्सन उपाय भयो। तर अब भइहाल्यो भने, आँखा पोल्नेहरू भयो भने त्यो टाइम फ्रेम चाहिँ कम गर्ने, कम चलाउने। त्यसपछि धेरै नै अप्ठ्यारो छ भने नजिकैको आँखा अस्पताल वा क्लिनिकमा जाने, त्यही गरे ठिक हुन्छ। अब कतिजनाले हजुरले भन्नुभयो जस्तै सेल्फ मेडिकेसन गर्छ, त्यो चाहिँ अलिकति राम्रो होइन। र कतिजनाले अब काँक्रोहरू पनि राख्ने गरेको पाइएको छ, त्यस्तो चाहिँ नगरे राम्रो। पानी चाहिँ अलि धेरै खानुभयो भने राम्रो हुन्छ। डाक्टर जस्तो यो हामीले के देख्छौँ भने अलिकति यो श्रोताहरूको पनि जिज्ञासा हुनसक्छ, प्रोग्राम सुन्दा सुन्दै उहाँलाई यो क्वेसन पनि सोध्दै हुन्थ्यो भनेर। हामी चाहिँ त्यो जस्तै अहिले एउटा के देखिन्छ भने आँखा राम्रो पार्नलाई, आँखामा डार्क जुन सर्कल आउँछ त्यसलाई हटाउनलाई भन्दै आइसको प्याकहरू हुन्छ नि, चिसोको त्यो आउँछ, आजकल त रेडिमेडै आउँदो रहेछ। त्यही काँक्राहरू भयो, कसैले अब त्यो टमाटरहरू आँखामा राख्ने गर्नुहुन्छ, होइन? त्यो के सही हो डक्टर? एज अ बिङ अ डक्टर हजुर त्यसलाई सल्लाह दिनुहुन्छ अथवा त्यसले केही फरकै पर्दैन, एउटा त्यो चाहिँ एउटा साइकोलोजिकल मात्रै हो भन्नुहुन्छ कि त्यसले केही न केही आँखालाई शीतल दिने या राम्रो गर्छ? अब यो चाहिँ मैले पर्सनली युज नगरेको हुनाले मैले चाहिँ यसमा कमेन्ट गर्न अलिकति नमिल्ला कि, तर म चाहिँ युजली प्रिफर गर्दिनँ। म चाहिँ साथीभाइहरूलाई पनि त्यो नराख्नु सल्लाह दिन्छु। अझ त्यसमाथि पनि कतिजनाले त अब इभन बच्चाहरूलाई आँखा तेजुलो हुन्छ भनेर गाजलहरू पनि लगाउने चलन छ, हाम्रो परम्परामै छ। इभन मेरो बच्चा सानो हुँदाखेरि धेरैजना रिलेटिभहरूले भन्नुभयो आँखामा गाजल राख्नुपर्छ नत्र आँखा बिग्रिन्छ भनेर भन्नुभयो। तर यो चाहिँ सब गलत कुरा हो, किनकि आँखामा गाजलहरू चाहिँ लगायो भने चाहिँ आँखाको इन्फेक्सनहरू जसलाई हामीले स्टाई भन्छौँ, क्यालाजेन भन्छौँ, तिनीहरू चाहिँ हुने चान्स धेरै हुन्छ। एकदम सही श्रोताहरू। अब यो आफ्नै विचार हो, किनकि दर्शकले भन्नुभयो मेडिकली त त्यस्तो कुनै प्रुफ छैन, होइन? र त्यस कारणले यो चाहिँ सोच्नुपर्ने हुन्छ तपाईँहरूले पनि। सबभन्दा बेस्ट हामीले पानी बढी खानुपर्छ दर्शकलाई भने जस्तो, र त्यस्ता चिजहरू जस्तै अब कतै डिस्टेन्समा मोबाइल राख्ने र जुन त्यो स्क्रिन टाइम भन्छ त्यो स्क्रिन टाइमलाई चाहिँ कम गर्नु पर्यो। दिनमा यति घन्टा चाहिँ जस्तो यहाँ त कस्तो हुन्छ भने बिहान उठेदेखि बेलुका सुत्नुन्छ हातमा मोबाइलै हुन्छ। हामी कन्टिन्युसली गर्छौँ, त्यसको त्यो स्क्रिन ब्रेक टाइम भनिन्छ। त्यो ब्रेक टाइम चाहिँ हामीले मेन्टेन गर्नुपर्छ कि म हप्तामा एक दिन मोबाइलै चलाउँदिनँ अथवा म दिनभरिमा 2 घन्टा मोबाइलै छुन्न, होइन? त्यो चाहिँ हामीले चाहिँ ध्यान दिनुपर्ने हुन्छ। र सब अब जस्तै यही कुरामा अलिकति मेजर इस्युजको डिस्कस गरौँ। भिजन, जुन हामीले भिजन सिन्ड्रोमको कुरा गर्दैछौँ, भिजन यो चाहिँ कम्प्युटरको बारेमा भयो र दर्शकले भनि पनि सक्नुभयो यसबाट कसरी बस्ने भनेर सिकाइ पनि सक्छौँ हामीलाई। यो भिजन जुन छ नि, जस्तै पावर भन्छौँ हामी, पावर बढो र घटो भन्छौँ नि, होइन? जस्तै आजकल त सानो बच्चा 2 वर्षको बच्चा उभिन सक्दैन, यति मोटो चस्मा लगाइरहेको हुन्छ र एज हुँदै गएपछि त चाहिहाल्छ। यो पावर बढ्ने र घट्ने र यो भिजन कम हुनु र बढ्नु चाहिँ यो के कारणले हुँदो रहेछ? के हो यो खास चाहिँ भिजन बढ्ने घट्ने चाहिँ? हजुर, अब सामान्यमा भन्दाखेरि चाहिँ हाम्रो नर्मल भिजन चाहिँ 6/6 to 6/12 हुन्छ। अब कतिजनालाई चाहिँ आँखामा के 2टा समस्या हुन सक्छ। एउटा चाहिँ टाढाको नदेख्ने, एउटा चाहिँ नजिकको नदेख्ने। टाढाको नदेख्ने चाहिँ युजली ग्रोइङ एजमा हुन्छ।
अब जस्तै यङ एजहरूमा हुन्छ, अब उसले चाहिँ कसरी थाहा हुन्छ भने क्लासरुममा बस्छ, ब्ल्याक बोर्ड वा व्हाइट बोर्ड भनौँ आजकल, त्यो उसले प्रश्न देख्दैन, त्यसको मतलब चाहिँ उसले टाढाको भिजन देख्दैन। त्यस्तोलाई चाहिँ हामीले चस्मा जाँच गरेर, चस्मा चाहिँ माइनस पावरको युजली हुन्छ, त्यो चाहिँ युज गर्नुपर्छ। र अर्को चाहिँ नजिकको नदेख्ने चाहिँ एउटा धेरै जस्तो केसमा चाहिँ 40-45 वर्ष नागेपछि आउने समस्या हो। यो चाहिँ अब जस्तै हाम्रो कपाल एज लागेपछि कपाल सेतो हुने स्वाभाविक नै हो, फेसमा चौरी आउने स्वाभाविक नै हो। यो पनि आँखाले चाहिँ सङ्केत दिएको, तपाईँको चाहिँ एज बढ्दैछ भनेर सङ्केत दिएको हो। यो चाहिँ हजुरको 40-45 वर्ष भएपछि चाहिँ नजिकको चाहिँ अलिकति धमिलो देख्छ, त्यसमा चाहिँ प्लस चस्मा लगाएर करेक्ट गर्न सकिन्छ। यो त भयो सर, यो त नेचुरली हुने कुरा भयो होइन, यसले त खासै फरक परेन। जुन यङ एजमा जुन टाढाको नदेख्ने हुन्छ नि, त्यो चाहिँ त्यसको त्यो समस्या त अहिले मलाई लाग्छ एकदमै बढिरहेछ। त्यो चाहिँ के यही मतलब भिजन सिन्ड्रोम कम्प्युटरहरूले नै गर्दा हो कि अथवा त्यो फिजिकल केही डिसेबिलिटीहरू भएर हो कि, त्यो चाहिँ किन यङ एजमा चाहिँ आँखाको पावर कम हुन्छ? अब धेरै जस्तो कारण चाहिँ आजकल चाहिँ डिजिटल डिभाइसको प्रयोगले नै हो। अब पहिला हाम्रो एजमा त हाम्रो के अरे बाहिर फिजिकल एक्टिभिटिजहरू धेरै हुन्थ्यो, मोबाइलहरू भन्ने हामीसँग हुँदैन थियो। तर अब अहिलेको जेनेरेसन चाहिँ मोबाइलमै जन्मेको भन्छौँ, मोबाइलबाटै उनीहरू बच्चा 1 वर्षको हुन्छ 2 वर्षको हुन्छ, उनीहरूले मोबाइल चलाउन आएको हुन्छ। हामीले चाहिँ त्यो अवस्था परिस्थिति थिएन हाम्रो बेला, त्यसले गर्दाखेरि नै धेरै जस्तो समस्या चाहिँ आएको। अब यसलाई हामीले जस्तै अब घरमा हाम्रो बच्चाहरू पनि छन्, टिनेजहरू पनि छन् होइन, यङ छोराछोरी पनि जसको सतर्क हुनुहुन्छ, उहाँहरू यदि चाहनुहुन्छ कि आँखा उसको चाहिँ पावर कम नहोस् होइन, ऊ चाहिँ सधैँ हेल्दी भइरहेको, त्यसको लागि चाहिँ के प्रिकसन लिन चाहिँ राम्रो हुन्छ? प्रिकसन लिने भन्दा नै स्क्रिन टाइम नै कम गर्ने हो र रेगुलर फलोअप गर्नुपर्छ। अब जस्तै कतिजना चाहिँ कस्तो हुन्छ भने मैले अब 0.5 वा 0.1 -1 चस्मा लायो भने पहिला त मलाई चस्मा चाहिँदैन थियो, अब लाउँछ, अब अर्को 6 महिनापछि आएपछि झन् पावर बढ्छ, मेरो लाइफ लङ मैले चस्मा लाउनुपर्छ भन्ने त्यो मेन्टालिटीको हुन्छ। अब कति कुरा सही पनि हो, चस्मा एकचोटि लाउनु भएपछि त्यो नियमित नै युजली लाइराख्नै पर्ने अवस्था आउन सक्छ। तर धेरैले के कुरा बुझ्नु हुँदैन भने यदि उहाँले त्यो बेला चस्मा लाउनु भएन भने अर्को टाइम 1 वर्षपछि आउँदाखेरि वा 6 महिनापछि आउँदाखेरि चस्माको पावर चाहिँ धेरै नै बढ्छ, त्यसले गर्दाखेरि उहाँलाई झनै अप्ठ्यारो हुन्छ। त्यसैले कन्सिस्टेन्सी चाहिँ दिनुपर्छ। हामीले चाहिँ त्यो कुरालाई ध्यान दिनुपर्छ कि चस्मा लाउन थालेपछि पनि त्यो उपाय त हुँदैन, लाउनै पर्छ लामो समयसम्म होइन। अनि जस्तो यो आँखाको लागि जस्तै हेरिडेटरी या जेनेटिक त्यस्तो पनि हुन्छ कि घरमा पहिलेदेखि कसैलाई आँखा कमजोर थियो फेरि बच्चालाई पनि त्यही आउने भन्ने हुन्छ? अब कति रोगहरू त हेरिडेटरी पनि हुनसक्छ। अब जस्तै कतिजनाको अब आँखाको पर्दामा समस्या हुनसक्छ। अब हामीले रेटिनाइट पिगमेन्टोसा भन्छौँ होइन, अब त्यो चाहिँ के अरे राति देख्दैन उसले, ग्रेजुअली उसले कम्प्लिटली देख्दैन, तर स्टार्टिङको लक्षण चाहिँ अँध्यारो हुँदाखेरि राम्रो नदेख्ने लक्षण हुन्छ। अब यस्तो रोगहरू चाहिँ हेरिटेरी हुन्छ र हामी कहाँ आउँदाखेरि चाहिँ कसैलाई छ भने हामीले चाहिँ तपाईँको बुवाले आँखा जाँच गर्नुभयो कि भन, दाजुभाइहरूले जाँच गर्नुभयो कि भन, र गरे छैन भने गर्नुहोस् भनेर सल्लाह दिन्छौँ। हजुर, किनकि सामान्यतः हामी आँखा त कस्तो हुन्छ नि, मलाई लाग्छ आँखा र दाँत होला सबभन्दा बढी नेगेटिभ। जबसम्म हामीलाई गाह्रो हुँदैन तबसम्म हामी डक्टरका जाँदैनौँ होइन। मतलब जब कि हामीले 6 महिनामा दर्शक कति महिना भन्छ, मलाई चाहिँ 6 महिना पनि भए पनि या वर्षमा एकचोटि भयो भने आँखा त जचाउनै पर्छ हामीले, जहाँसम्म मलाई लाग्छ। हजुरले के सल्लाह दिनुहुन्छ? हजुर एकदम सही भन्नुभयो। स्पेसली हामी स्कुल गोइङ स्टुडेन्ट भन्छौँ, हरेक एकाडेमिक इयरमा एकचोटि आँखा जचाउनै पर्छ।
अब हाम्रोमा त्यति राम्ररी प्र्याक्टिस छैन, हाम्रो प्यारेन्ट्सहरू पनि त्यति धेरै अवेर हुनुहुन्न। तर युजली अब क्लास 1 छ भने क्लास 2 जाँदाखेरि चाहिँ ल एकचोटि आँखा त्यो नयाँ सेसन स्टार्ट हुन्छ नि, त्यो बेला चाहिँ एकचोटि आँखा जाँच चाहिँ गर्नै पर्छ। एकदम सही। श्रोताहरू सुन्दै हुनुहुन्छ, डाक्टर साहबले भन्नुभयो कि हामी एकदमै हेल्थ चेक गर्छौँ। मैले चाहिँ देखेको आँखा जबसम्म एकदमै समस्या हुँदैन तबसम्म नर्मल त हामी फार्मेसी यहाँ गएर देखाएर ड्रप हालेर ठिक पार्ने कोसिस गर्छौँ, तर अन्तिममा जब गाह्रो हुन्छ हामी चिकित्सकमा जान्छौँ। र अस्ति एकजना मलाई डेन्टिस्टलाई बोलाएको थिएँ, उहाँले पनि त्यही भन्नुहुन्थ्यो, डेन्टलले जबसम्म दाँत दुखेर रातभरि सुत्न सक्दैन तब पहिला त लङ हाल्छ, तेल हाल्छ होइन, पेन किलर खान्छ, र अन्तिममा जब रातभरि सुत्न नसक्नेपछि बल्ल डक्टरमा पुग्दाखेरि त उसको अब त्यो खतम भइसकेको हुन्छ त्यो अवस्था। सेम त्यही हो। त्यही सोधेर एउटा चाहिँ के भने हेल्थ भनेको हामी अरू कुरामा खर्च गर्छौँ तर हामी हेल्थमा खर्च गर्न चाहन्छौँ। हामीले सालमा एकचोटि पनि यदि होल बडी चेकअप गर्दाखेरि त्यसमा आँखा पनि पर्छ, अहिले अस्पतालले प्याकेज पनि दिएको छ। भनेपछि हामीले त्यो सर्टेन एमाउन्टमा हामीले गर्दाखेरि हाम्रो शरीरमा भएका विभिन्न त्यस्तो समस्यासँग हामीले देखा पर्छन्। त्यसले गर्दाखेरि त्यति पैसा जुन लाग्छ एउटा प्याकेजको, त्यो पैसा त हामीले नचाहिने कुरामा खर्च गरिरहन्छौँ, नचाहिने सामान किनिरहेका हुन्छौँ, नचाहिने कुरा खाइरहेका हुन्छौँ भने त्यो कुरामा स्वतः हामीले केही न केही पैसा अलिकति भए पनि खर्च गरेर सालमा एकचोटि हामीले एउटा फिजिकली चेकअप गऱ्यौँ भने आँखा भयो या शरीरका विभिन्न पार्टहरूको चाहिँ त्यसै चेकअप गरी चाहिँ मेरो पनि यहाँलाई रिक्वेस्ट छ, हामी स्वस्थ रहौँ। डाक्टर साहब, यो जस्तै अहिले श्रोतालाई पनि अझै लागिरहेको लागि यो पनि सोध्दै हुन्थ्यो भनेर, जस्तै हामीले के भन्छ भने डायबिटिज सुगर लाग्यो भने आँखामा हान्छ, बिपी भयो भने आँखामा हान्छ भन्ने एकदम यो हामी यो गफ हुन्छ नि, बढी चोकमा बस्ने घरमा बस्ने होइन, बिपी बढेछ आँखामा हान्छ अरे भन्छन्, डायबिटिज भयो आँखामा, यो के हो रहेछ? आँखामा असर डायबिटिजले गर्छ हजुरको यो भिजनलाई, यो सुगरले अथवा चाहिँ प्रेसर हाई भयो भने आँखामा असर गर्छ भन्छन्, कस्तो खालको असर गर्छ सबैले? त्यो एकदम इन्ट्रेस्टिङ र सबले जान्नुपर्ने कुरा नै हो, किनकि हामी उमेर ढल्किएपछि प्रेसर डायबिटिज हुने स्वाभाविक नै हो। र कतिजनाले चाहिँ डायबिटिजको औषधि पनि खानुहुन्छ, प्रेसरको औषधि पनि खानुहुन्छ, प्रेसरको डाक्टर साहब डायबिटिजको डाक्टर साहबलाई देखाउनुहुन्छ। तर आँखामा चाहिँ धेरैजनाले देखाउन जानुहुन्न। मेरा कतिजना बिरामीहरू चाहिँ औषधि डायबिटिज भएको कति वर्ष भयो भनेर सोद्धाखेरि 6-7 वर्ष भयो भनेर भन्नुहुन्छ। र अनि पछि आँखा अहिलेसम्म देखाउनु भएको छैन भन्दाखेरि उहाँहरूले के मेरो आँखामा समस्या छैन त्यसैले देखाउनु परेन भनेर भन्नुहुन्छ। तर यो चाहिँ पुरा गलत हो र हामीमा अलिकति पब्लिक अवेरनेस हुनु जरुरी छ। जसलाई पनि डायबिटिज प्रेसर छ भने उसले चाहिँ वर्षको एकचोटि चाहिँ आँखा देखाउनै पर्छ। र आँखाको देखाउने क्रममा चाहिँ यदि आँखामा हाम्रो सानो सानो नसाहरू हुन्छ, त्यो नसाहरू चाहिँ अब सामान्यमा त राम्रै हुन्छ, कहिले कहिले चाहिँ यो डायबिटिज प्रेसरले गर्दाखेरि त्यो नसाहरू चाहिँ अलिकति विक हुन्छ र अलिकति केही ड्रप्स चाहिँ फुट्ने पनि गर्छ। अब अलिअलि फुट्दाखेरि चाहिँ अलिअलि मात्र रगत आँखाको पर्दाहरूमा लाग्छ, तर त्यो लाग्दाखेरि केही नदेख्ने चाहिँ हुँदैन अनि उसलाई चाहिँ नर्मल्ली नै लाग्छ। तर हामी कहाँ आउँदाखेरि चाहिँ हामीले जब देख्छौँ होइन, आँखा को नानी फुलाएर हेर्नुपर्छ, त्यसको लागि अलिकति समय चाहिँ लाग्छ, 15-20 मिनट औषधिले काम गर्न लाग्छ। अनि त्यो आँखाको नानी फुलाएपछि हेर्ने गर्छौँ, त्यो बेला चाहिँ हामीले देख्न सक्छौँ। अनि पछि हामीले त्यो अनुसार प्रिकसन लिन सक्छौँ। हामीले भन्न सक्छौँ तपाईँको त एउटा दुईवटा नसा फुटेछ, आत्तिनु पर्दैन, तर तपाईँले यो जाँच गर्नुपर्छ भनेर भन्न सक्छौँ। तपाईँको सुगर कन्ट्रोलमा छैन जस्तो छ, सुगर फेरि चेक गर्नुहोस् भनेर भन्न सक्छौँ। र के अरे अहिले केही पनि गर्नु पर्दैन, 3 महिनापछि फेरि एकचोटि चेकअप गर्न आउनुहोस् भनेर भन्ने गर्छौँ। अब धेरै नै समस्या जस्तो देख्यो भने हामीले थप स्पेसलिस्ट जसलाई हामीले के अरे रेटिना सर्जन भन्छौँ, रेटिना स्पेसलिस्ट भन्छौँ, उहाँहरूलाई पनि रिफर गर्नुपर्ने अवस्था आउँछौँ। किनकि यदि त्यो रक्त आँखाको नसा धेरै नै फुटेर रगत धेरै भयो भने नदेख्ने हुन्छ र थप सर्जरी वा लेजरहरू पनि गर्नुपर्ने अवस्था आउन सक्छ। भनेपछि
हामीले यदि कसैलाई पनि सुगर, डायबिटिक या प्रेसरको पेसेन्ट हुनुहुन्छ कोही पनि घरमा भने आँखा चाहिँ नियमित रूपमा जचाउनु पर्यो कि ताकि त्यसले कुनै भोलि ठुलै चाहिँ हामीलाई समस्या ननिम्त्याओस् होइन। त्यसले गर्दा चाहिँ समयमै 6 महिना या 1 वर्षमा भए पनि आँखा चाहिँ जाँच गर्नु, जति हामी सुगर जाँच गर्न जान्छौँ या बिपी जाँच गर्न जान्छौँ, डक्टरलाई देखाउन जान्छौँ, त्यो अवस्थामा चाहिँ आँखा पनि हामीले चाहिँ एकचोटि चेकअप चाहिँ गर्नुपर्छ होइन डाक्टर साहब? हजुर। अनि साथै म एउटा के सल्लाह दिन चाहन्छु भने अब जो बिरामी हो जसको आँखा चेकअप गर्नुपर्छ उहाँहरूले चाहिँ अलिकति समय लिएर चाहिँ जानुपर्छ, किनकि कहिले कहिले अलिकति धेरै बेर पुग्नुपर्ने हुनसक्छ। कहिले कहिले त्यो औषधि हाल्दाखेरि कसैलाई 5 मिनटमै औषधिको काम हुन्छ, कसैलाई आधा घन्टा 1 घन्टा पनि लाग्नु सक्ने हुन्छ र आफै त्यो औषध लगाएपछि चाहिँ 2-4 घन्टा चाहिँ अलिक धमिलो देख्ने पनि हुन्छ, त्यो औषधिको कारणले नै हो। र धेरैजना चाहिँ आफै गाडी चलाउने, आफै बाइक चलाएर अस्पताल पुगिराखेको हुन्छ, त्यो औषध लाग्दाखेरि त फेरि अप्ठ्यारो हुन्छ। त्यसले गर्दाखेरि एकजना साथी लिएर जानुहोस् र सक्दो आफै ड्राइभ नगरिकन गयो भने राम्रो। एकदम सही भन्नुभयो। यो चाहिँ म पनि आफू पनि एक्सपिरियन्स छु। आँखा हामीलाई चाहिँ एकछिन टाइम लाग्छ किनकि उहाँले चाहिँ ड्रप हालेर हेर्नुहुन्छ, किन त्यो भनेको त डिटेल्समा हेर्नु हो होइन। एकचोटि गएर आँखा भिजन मात्रै जचाउनु भन्दा नि आँखाभित्र कहिलेकाहीँ अब फुलो परेको हुन्छ या मोतियाबिन्दु या कुनै पनि समस्याले भोगेको हुनसक्छ, दर्शकलाई भन्छ नसा फुटेको हुनसक्छ, देखिँदैन नर्मली, त्यो टाइम लाग्छ। र आँखा जचाउन जाँदाखेरि सामान्यतया चाहिँ साथी एकजना लिएर जाँदा चाहिँ एकदमै ढुक्क हुन्छ र समयमै फर्किन सकिन्छ होइन। त नत्र चाहिँ 2चोटि जानुपर्ने हुन्छ किनकि त्यो बेलामा आँखा ब्लर पनि हुन्छ। दर्शकले एकदम सही भन्नुभयो, त्यो मैले पनि भएको छु। त्यो चाहिँ श्रोताले याद गर्नुपर्छ। आँखा जचाउन जाँदाखेरि चाहिँ अलिकति समय निकालेर र एकजना साथी लिएर जानुभयो भने चाहिँ तपाईँले राम्रोसँग देखाएर आउन सक्नुहुन्छ। र सब विभिन्न जानकारी गराउने क्रममा आज हामीले अघि पनि भन्यो कोभिडको यस महामारीमा आँखामा समस्या आउने गर्छ। र अर्को एउटा यो अन्तिममा अलिकति चर्चामा आयो तर फेरि त्यो अलिकति सेलाएर गयो, यो ब्ल्याक फङ्गस भन्ने कुरा एउटा त्यसलाई एकछिन अत्यायो कि त्यो पनि अलिकति यसलाई पनि हामी यहाँ टच गरौँ। यो आँखामा कोभिड हुँदाहुँदै कोभिड भइसकेपछि आँखामा चाहिँ समस्या आयो भने केही केसेसहरू पनि नेपालमा देखिए, सायद अहिले त त्यति नोटिस भएको छैन। यो के हो रहेछ ब्ल्याक फङ्गस, अहिले छ अथवा कुन अवस्थामा छ, कतिको यो चाहिँ घातक छ? हजुर, यो अब ब्ल्याक फङ्गस चाहिँ कस्तो हो भने नि फङ्गल इन्फेक्सन हो। आँखामा पहिला पनि फङ्गल इन्फेक्सन चाहिँ हुने हो, तर कोभिडको कारणले गर्दाखेरि चाहिँ हाम्रो शरीरमा इम्युनिटी कम भएको हुनाले यो जुन फङ्गल इन्फेक्सन भएको हुन्छ उनले चाहिँ धेरै नै उत्यो गरेको हुन्छ, धेरै नै असर अप्पर ह्यान्ड लिएको हुन्छ। त्यसले गर्दाखेरि समस्या आउने हो। अब हाम्रोमा चाहिँ अलिकति समस्या आउने बित्तिकै ब्ल्याक फङ्गस नै हो भनेर शङ्का गर्नुपर्ने अवस्था छैन र डराउनु पनि हुँदैन। अब के अरे आँखा दुख्ने, अब हजुरको कानहरू पनि दुख्छ होइन, त्यस्तो समस्याहरू भयो भने चाहिँ आँखा अस्पतालमा गएर त्यो गर्नुभयो हुन्छ, जाँच गर्नुभयो हुन्छ। एकदमै सही श्रोताहरू, आत्तिनुपर्ने छैन र अहिले त खासै त्यस्तो केसेस पनि देखिएको छैन। सुरुवातमा अलिअलि केसेस देखिएको थियो तर त्यो पनि अब दर्शकले भन्नुभयो कि निको हुन्छ र ठिक पनि भएर जान्छ। हामी अन्तिममा आइसक्यौँ दर्शक साहब। अब यतिका जानकारी हामीले आज श्रोतालाई गराइसक्यौँ विभिन्न टपिकमा। यो जुन अघि पनि हामीले भन्यौँ कि सुन्दर आँखा भन्छ, यो सुन्दर आँखालाई अझै सुन्दर बनाउनलाई, यसलाई जोगाइराख्नलाई, कुनै समस्या नहोस् भन्नलाई चाहिँ हामीले डाक्टर साहब के टिप्स दिनुहुन्छ हाम्रो श्रोताहरूलाई? हजुर, त्यही के अरे नियमित आँखाको जाँच गर्नुपर्छ एउटा त। त्यसपछि कम्प्युटर डिभाइसहरू अलिक कम प्रयोग गर्ने र आँखामा कुनै पनि समस्याहरू आयो भने सेल्फ मेडिकेसन नगर्ने, आफै औषधि नलगाउने र नजिकैको आँखा क्लिनिक वा आँखा अस्पतालमा गएर जाँच गर्नु जरुरी छ। अब हामीले भन्नै पर्ने कुरा चाहिँ नेपालमा चाहिँ आँखा सम्बन्धी उपचारहरू चाहिँ धेरै नै सस्तो छ। हाम्रो विदेश स्ट्यान्डर्डको ट्रिटमेन्टहरू अब त्यहाँतिर एउटै कुरालाई 40-50 हजार पर्ने कुरा नै नेपालमा 4-5 हजारमा हुन्छ। त्यसैले र
हाम्रो विदेशमा पनि युजुअली आँखा र दाँत चाहिँ इन्सुरेन्सले कभर गरेको हुँदैन, कति कुरा चाहिँ नेपालमा चाहिँ कभर गरेको हुन्छ। र इभन हजुरलाई भन्दाखेरि अब कतिवटा अस्पतालहरू छ कि त्यहाँतिरको त ओपिडी टिकट जुन पैसाको हिसाबले त 50 रुपियाँ, कसैको 150 रुपियाँ होइन, त्यो भने धेरै धेरै नै कम हो। त्यसले गर्दाखेरि अब कम पैसा भए तापनि हामीले वर्ल्ड क्लास ट्रिटमेन्ट चाहिँ पाइराखेको छौँ। त्यो त एकदमै हजुर नेपालमै हजुरको चाहिँ अब एडभान्स टेक्नोलोजीमा चाहिँ दृष्टि पनि मलाई लाग्छ प्राइभेट सेक्टर सबभन्दा ठुलो एउटा चेन अस्पताल हो नेपालमा होइन। र धेरै एडभान्स टेक्नोलोजीहरू पनि म पनि पुगेको थिएँ, मलाई पनि साह्रै चित्त बुझेको थियो। एकदमै एडभान्स टेक्नोलोजी जुन आज हाम्रा अस्पतालहरूमा छन् यहाँ पनि छन्। र सतै यहाँलाई पनि त्यस्तो केही आँखा सम्बन्धी समस्या पऱ्यो भने डाक्टर तेजसु सिंह मल्ललाई यहाँलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ। दृष्टि आँखा अस्पताल र सबको चाहिँ कहाँ हो प्र्याक्टिस चाहिँ, कुन चाहिँ ब्रान्चमा गर्नुहुन्छ कि सबैमा गर्नुहुन्छ? कहाँ छ सर ब्रान्च चाहिँ हाम्रो एक्चुअली भन्नु न? दृष्टि आँखा अस्पताल, दृष्टि आँखा अस्पताल चाहिँ नेपालकै वान अफ द लार्जेस्ट प्राइभेट सेक्टर हो। र अब यसको चाहिँ धेरै नै ब्रान्च छ। काठमाडौँमा हजुरको जमलमा छ, बानेश्वरमा छ, कलङ्कीमा त मेन अफिस नै छ, हेड हस्पिटल नै छ, चाबेलमा छ, त्यस्तै काठमाडौँ बाहिर पनि वीरगञ्ज र बिर्तामोडमा पनि छ। ओके, भेरी नाइस। हाम्रो यो कार्यक्रम नेपालभरि प्रसारण भइरहेछ, सबै श्रोताहरूले सुनिरहनु भएको छ कि काठमाडौँ बाहिर पनि बिर्तामोड र वीरगञ्जमा पनि दृष्टि आँखा अस्पताल छ। यहाँलाई समस्या छ भने यहाँहरूले आफ्नो आफ्नो ठाउँमा रहेको अस्पतालमा गएर सम्पर्क गर्न सक्नुहुन्छ। दर्शक धेरै धेरै धन्यवाद, आफ्नो व्यस्तताको बावजुद पनि हामीलाई समय दिनुभयो र आज हामीलाई चाहिँ यो आँखा सम्बन्धी यतिका सरल भाषामा यति रमाइलो तरिकाले सम्झाइदिनु भयो, श्रोताहरूलाई बुझाइदिनु भयो, यसको लागि धेरै धेरै धन्यवाद सर। धन्यवाद रितेशजी। हस्, थ्याङ्क यू सर। श्रोताहरू, उहाँ हुनुहुन्थ्यो डाक्टर तेजसु सिंह मल्ल, आई स्पेसियालिस्ट। उहाँ चाहिँ आँखा रोग विशेषज्ञ हुनुहुन्छ। दृष्टि आँखा अस्पताल काठमाडौँ र वीरगञ्ज र बिर्तामोड पनि यसको शाखाहरू रहेको छन्। मैले अघि पनि भन्थेँ, उहाँ चाहिँ नेपाल अप्थेल्मिक सोसाइटी को चाहिँ निर्वाचित सदस्यका साथै लायन्स क्लब इन्टरनेसनलमा पनि आबद्ध हुनुहुन्छ। त्यसै लायन्स क्लब डिस्ट्रिक्ट 325A2 को डिस्ट्रिक्ट भिजन कमिटीको सदस्य पनि हुनुहुन्छ। श्रोताहरू, आजलाई यति नै। अर्को हप्ता फेरि अर्को एउटा विषयवस्तु लिएर आउनेछौँ र आजका कुराहरू मनन गर्नुहोला, दर्शकहरूले सिकाएको कुरालाई याद गर्नुहोला र आफ्नो यो सुन्दर आँखालाई बचाइराख्नु होला। यो सुन्दर संसार आफ्ना प्यारा मान्छेहरूलाई सधैँ देखिरहँ, हेरिरहँ, यो सुन्दर संसार हेरिरहँ। त्यसैले आँखालाई जोगाउँ, आँखाबाट हुने रोगहरूबाट बच्नलाई दर्शकले भनेजस्तै गरेर चाहिँ यसलाई मनन गरौँ र तपाईँको यो साता स्वस्थमय रहोस्। आजलाई म पनि बिदा चाहन्छु। नमस्ते।